नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। कृति समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा कोरोना संक्रमितको संख्या 278 पुग्यो। आज मात्र थप 8 जना संक्रमित। श्वास प्रश्वासमा समस्या भएर धुलीखेत अस्पताल पुर्याइएकी एक महिलाको मृत्यु। महिलामा कोरोना पोजिटिभ भेटिएको पीसीआर रिपोर्ट आएपछि स्वाबलाई थप परीक्षण गर्न टेकु राष्ट्रिय प्रयोगशाला पठाइयो। शङ्खुसभाको खातबारी 5 कार्यवाहक वडाध्यक्ष श्याम निरौलामाथि खुकुरी प्रहार गर्ने पक्राउ। खुकुरी प्रहारमा संलग्न सुरेश तामाङ पक्राउ। धरानको छाताचोको एनिमल मेडिसिन सेन्टरमा अन्डा बिक्री। त्यस्तै धरान क्वालिटी बिस्कुट उद्योगबाट उत्पादित बिस्कुटमा लेबलको प्रक्रिया पूरा नगरेको पाइएपछि सचेत गराइयो। धरानको महानगरपालिकाले फुड बैङ्क मार्फत वडामा वितरण गरिएको खाद्य सामग्रीको वितरण अवस्थाबारे शनिबार अनुगमन। धरानका 5 वडामा अनुगमन र धरान 11 मङ्गलबारे बजार लकडाउनका बेला चहल पहल। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 278 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणको क्रममा थप 2 कोरोना संक्रमण भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित काभ्रेका 26 वर्षीय पुरुष र महोत्तरीका 52 वर्षीय पुरुष रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। संक्रमित मध्ये 224 पुरुष र 54 महिला रहेका छन्। जसमध्ये 36 निको भएर घर समेत फर्किसकेका छन्। यसअघि शनिबार बिहान र दिउँसो कपिलवस्तुको शिवराज नगरपालिकाको चन्द्रौटाका 3 बर्दिया नार्को 11 निवासी 28 र 29 वर्षीय पुरुष, सिराहा सखुवा 11 निवासी 30 वर्षीय पुरुष, पर्सा वीरगंज 12 निवासी 28 र 29 वर्षीय पुरुष, सर्लाहीको रामनगरा 4 निवासी 18 वर्षीय महिला र चितवन गडौली 1 निवासी 25 वर्षीय महिला गरी 9 कोरोनाको संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा समस्या भएर उपचारको लागि धुलीखेल अस्पताल ल्याइएकी एक महिलाको मृत्यु भएको छ। कोरोना संक्रमणको आशंका गरिएको उक्त महिलाको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण भएको पुष्टि भएको छ। तर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्वाबको अन्तिम परीक्षण गरेपछि मात्र पुष्टि हुने बताइएको छ। अस्पताल स्रोतका अनुसार आरडीटी र पीसीआर दुवै टेस्ट गर्दा ती महिलामा कोरोना संक्रमण भएको पाइएको छ। हिजो राति करिब 9:30 धुलीखेल अस्पतालको आकस्मिक कक्षमा पुर्याइएका उनी गम्भीर बनेकी थिइन्। 29 वर्षीय ती महिला वैशाख 23 गते काठमाडौँको महाराजगंज स्थित शिक्षण अस्पतालमा बच्चा जन्माएकी थिइन्। बिहिबार राति नै उनको मृत्यु भएको हो। अहिले धुलीखेल अस्पतालको आकस्मिक कक्ष सिल गरिएको छ। शङ्खुसभाको खातबारी नगरपालिका 5 कार्यवाहक वडाध्यक्ष श्याम निरौलामाथि खुकुरी प्रहार गर्ने सुरेश तामाङ पक्राउ परेका छन्। तर खुकुरी प्रहार गर्नुपर्ने कारणबारे हालसम्म खुल्न सकेको छैन। बाटोमा हिँडिरहेको समयमा पछाडिबाट निरौलामाथि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका थिए। निरौला नेपाल पत्रकार महासङ्घ शङ्खुसभाका पूर्व अध्यक्ष समेत हुन्। उनको खातबारी अस्पतालमा उपचार भइरहेको छ। उनको टाउकोमा गहिरो चोट लागेको छ। घटना शुक्रबार साँझ भएको हो। प्रहरीले घटनाको कारणबारे अनुसन्धान गरिरहेको छ। धरानको छाताचोकको एक मेडिकल सेन्टरले अन्डा बिक्री गरेको पाइएपछि धरानको अनुगमन समितिले सचेत गराएको छ। टिकाराम चौधरीले सञ्चालनमा ल्याएको एनिमल मेडिसिन सेन्टरमा अन्डा बिक्री गरेको भेटिएको थियो। नियमित अनुगमनको क्रममा आज बिहान अन्डा बिक्री गर्दै गरेको अवस्थामा भेटिएपछि तत्काल सचेत गराएर छाडिएको अनुगमन अधिकृत वेदप्रसाद सापकोटाले जानकारी दिनुभयो। दोस्रो पटक पनि भेटिए कारवाही गर्ने चेतावनी दिएर छाडिएको छ। त्यस्तै छाताचोक नजिकै रहेको धरान क्वालिटी बिस्कुट उद्योगले उत्पादन गरेको बिस्कुटमा लेबल सूचक पत्रको प्रक्रिया पूरा नगरेको भेटिएको छ। अनुगमनको क्रममा उद्योगले उत्पादन गरेका पाउरोटीमा लेबलको प्रक्रिया पूरा नगरेको पाइएको हो। पहिलो पटक भेटिएकाले सचेत गराएर छाडिएको छ। कुनै पनि उद्योगले उत्पादन गर्नुपूर्व अनिवार्य रूपमा उत्पादन मिति, उपभोग्य समय, मूल्य सूची, तौल, खाद्य वस्तुको नाम, समीक्षण, ब्याच नम्बर, उत्पादक तथा
पैकेजिंग गर्दा उल्लेख गरेको हुनुपर्छ। तर क्वालिटीले उक्त मापदण्ड पूरा नगरेको पाइएपछि पहिलो पटक सचेत गराएर छाडिएको अनुगमन अधिकृत सापकोटाले जानकारी दिनुभयो। झापा प्रहरीले 70 ग्राम ब्राउन सुगर सहित एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले गौरीगंज गाउँपालिका एक रङ्गियाथानबाट शिवसताक्षी नगरपालिका 4 का रामबहादुर बिकलाई ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। बिकमाथि शंका लागेर शरीर खान तलासी गर्दा ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरी कार्यालय छापाका प्रवक्ता साकरराज पन्तले जानकारी दिनुभयो। बिकलाई इलाका प्रहरी कार्यालय झिलझिलेमा राखेर अनुसन्धान थालिएको छ। धरान उपमहानगरपालिकाले फुड बैंक मार्फत वडामा वितरण गरिएको खाद्य सामग्रीको वितरण अवस्थाबारे शनिबार अनुगमन गरेको छ। धरान उपमहानगरले अहिले तेस्रो चरणको राहत वितरण गरिरहेको छ। अहिले करिब 20,000 परिवारलाई राहत वितरण गर्ने तयारी थालेको छ। पहिलो र दोस्रो चरण राहत वितरण गरिसकेको धरानले तेस्रो चरणमा वितरण भइरहेको राहतको अवस्थाबारे शनिबार धरानका 5 वटा वडा अनुगमन गरिएको हो। धरानको 1, 2, 11, 12 र 15 नम्बर वडाको अनुगमन गरिएको छ। अनुगमन समितिका संयोजक पूर्व नगर प्रमुख मनोज कुमार मेनेङ्पोका अनुसार विगतको तुलनामा राहत लिनेहरूको संख्या वृद्धि हुँदै गइरहेकाले अवस्था बुझ्नका लागि अनुगमन गरिएको बताउनुभयो। उहाँले वडाका जनप्रतिनिधि र टोल विकास संस्था सक्रिय भएर लाग्ने हो भने राहत वितरण भइरहेको संख्याको ठिक पहिचान हुने बताउनुभयो। अनुगमनमा संयोजक मेनाङबो सहित नेपाल रेडक्रस सोसाइटी सुनसरीका सभापति उमेश थापा, धरान उपमहानगरका अनुगमन अधिकृत वेदप्रसाद सापकोटा, नगर प्रमुखका स्वकीय सचिव राजेशमान श्रेष्ठ र कृति टेलिभिजनका कार्यक्रम निर्देशक मोहन श्रेष्ठको उपस्थिति रहेको थियो। भारतको दिल्लीबाट 11 दिन हिँडेर नेपालको सीमा क्षेत्रमा आइपुगेका धरान 20 का मङ्गलसिंह तामाङलाई शुक्रबार धरान ल्याइएको छ। गढी गाउँपालिकाको क्वारेन्टाइनमा 3 दिन राखेर उनलाई धरानमा ल्याइएको हो। धरानको सैनिक आवासीय महाविद्यालयमा निर्मित नेपाली सेनाको क्वारेन्टाइनमा 14 दिनसम्म राखिने धरान उपमहानगरका प्रमुख तिलक राईले जानकारी दिनुभयो। उनी धरान 20 नम्बर ओडाको विष्णुपादुका मन्दिरभन्दा केही माथि घर रहेको छ। 15 जनाको टोलीमा वैशाख 29 गते जोगबनी आइपुगेका उनीहरूलाई भारतीय सुरक्षाकर्मीले नेपाल छिराइदिएको थियो। यसैबीच धरान उपमहानगरपालिकाले धरानमा आउने नाकाहरूमा स्वास्थ्यकर्मी र नगर प्रहरी राखेर जाँचलाई तीव्रता दिएको छ। भारतबाट दैनिक नेपालीहरू आउने क्रम जारी रहेकाले धरान आउनेहरूको स्वास्थ्य जाँच गरेर मात्रै प्रवेश दिने गरिएको छ भने अब क्वारेन्टाइन पनि बढाउने विषयमा छलफल भइरहेको नगर प्रमुख राईले बताउनुभयो। धरान 11 को मङ्गलबारे बजार चहल पहल बढ्न थालेको छ। धरानका अन्य बजारहरू लकडाउनका कारण बन्द रहेकाले पनि मङ्गलबारे बजारको चहल पहल बढेको हो। पुरानो बजार मानिए पनि विगतको तुलनामा अहिले निकै व्यवस्थित भइसकेको व्यवसायी अतुलदीप श्रेष्ठ बताउनुहुन्छ। यहाँ चाहिँ अलिकति तपाईँको यो जुन तरकारीहरू छ एकदम तपाईँको चाहिँ अहिलेको यो ताजा प्लस सस्तोमा चाहिँ यहाँ बिक्री हुन्छ, त्यसले गर्दा मान्छेहरू थुप्रै आउँछ। अहिले यो नगरपालिकाले चाहिँ यो सागसब्जीहरूलाई चाहिँ फलफुल सागसब्जीहरूलाई चाहिँ यो छुट गरेर 9 बजीसम्म खोल्न दिएको कारणले गर्दा नि अलिकति यहाँ चहलपहल भएको होला सायद। यहाँ विशेष गरी धरान 20 को विष्णुपादुका र धनकुटाको आहाली क्षेत्रबाट कृषिजन्य सामग्री आउने गरेको छ। कुचो, अदुवा, बेसार, केरा, मह, दाल लगायत सागसब्जी र फलफुल आउने गरेको छ। यसलाई व्यवस्थित गर्ने तयारीमा वडा कार्यालय लागिरहेको 11 नम्बर वडाध्यक्ष बाबुलाल लामाले बताउनुभयो। हामीले बजारमा यही मङ्गलबारे चोकबाट लगेर बजार बेच्ने हो, पुरानो बजार बेच्ने हो, र हामीले यताबाट जुन गुदरी बजार छ वास्तवमा यहीँबाट लगेर बेच्ने, केही मात्रामा बजारभन्दा 10-15 रुपियाँ वास्तवमा काँक्राहरू भयो, अब भनौँ केलाहरू माथि यहीँबाट माथि आउनु हो, अदुवा भयो, बेसार भयो, यति सबै चाहिँ फलफुल र लेखि लिएर सबै चिज आएर बेच्छौँ, यिनीहरू यहाँ सक्दै पाइन्छ। यसलाई हामीले चाहिँ त्यसलाई अलिक बढाउन पायो भने ठाम छैनन्। यसले चाहिँ यो हामीले मङ्गलबारे तोलाई यो जुन हाम्रो सेतो ग्राँसको साइडमा छ यसलाई ल्याएर चाहिँ एउटा ओडाले नै एउटा टहरहरू बनाइदिएर जस्तो हामीले पहिला भानीचोकको सारा थियौँ नि त्यसै प्रकार सारा राम्रो बनाएर धेरै व्यवस्था हुन्छ मैले सोचिरहेको। विगतमा चतरा जाने प्रमुख मार्ग हो, तर अहिले वैकल्पिक मार्गहरू बनिसकेका कारण यो मार्ग प्रयोगविहीन बनेको छ। तर पनि मङ्गलबारे बजार विगतको तुलनामा कारोबार बढ्दै गइरहेको छ।
थरान को अर्क व्यावसायिक हब बनने निश्चित छ, तर त्यसका लागि थरान सरकारले पनि थप व्यवस्थित गर्न आवश्यक देखिन्छ। धरानको राधा माधव समिति तथा थरान एघारको डिभाइन युथ क्लबले 240 केजी चामल प्रदान गरेको छ। थरान एघार वडा नम्बर कार्यालयका वडा अध्यक्ष बाबुलाल लामालाई चामल प्रदान गरियो। थरानको एघार नम्बर वडामा राहत वितरण गर्न धेरै बाँकी रहेको र धरान नगरको फुड ब्याङ्कबाट सबैलाई पुग्ने गरी राहत नआएको अवस्थामा समितिको सहयोगले राहत मिलेको वडाध्यक्ष बाबुलाल लामाले बताउनुभयो। यो राहत अहिले यो कोभिड-19 यो भाइरस गर्दाखेरि यो महामारीमा यहाँका जुन विपन्न वर्गका हाम्रो बसोबास बस्ती भएका ठाउँमा अहिले यहाँ कुनै काम पनि गर्नु पाएको छैन, के छैन, त्यसले गर्दाखेरि हामीले दोस्रो राहत बाँडिसकेका छौँ। तेस्रो राहतको लागि राधे राधे साथै युथ क्लब नेपालबाट हाम्रो जुन उहाँहरूले यो सहयोग गरिदिनु हो उहाँलाई मुरीमुरी धन्यवाद छ। यसअघि पनि थरान उपमहानगरपालिकाको राहत कोषमा राधा माधव समितिले नगद 15,000 प्रदान गरेको थियो। दैनिक जीवनयापन गर्न समस्या परेकाहरूलाई लक्षित गर्दै चामल वितरण गरिएको समितिका धीरेन लिम्बुले बताउनुभयो। राहत वितरण कार्यक्रममा राधा माधव समिति डिभाइन युथ क्लबका पदाधिकारीहरू, महिला सदस्य कल्पना मगर, टोल विकास संस्थाका अध्यक्ष पूर्ण कुमार लिम्बु, कृति टेलिभिजनका मोहन श्रेष्ठ लगायत सहभागी बनेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा कोरोना संक्रमितको संख्या 278 पुग्यो, आज मात्रै थप 8 जना संक्रमित। श्वास प्रश्वासमा समस्या भएर धुलीखेत अस्पताल पुर्याइएकी एक महिलाको मृत्यु। महिलामा कोरोना पोजिटिभ भेटिएको पिसिआर रिपोर्ट आएपछि स्वाबलाई थप परीक्षण गर्न टेकु राष्ट्रिय प्रयोगशाला पठाइयो। शङ्खोसभाको खादबारी 5 कार्यवाहक वडाध्यक्ष श्याम निरौलामाथि खुकुरी प्रहार गर्ने पक्राउ। खुकुरी प्रहारमा संलग्न सुरेश तामाङ पक्राउ। धरानको छातोचोको एनिमल मेडिसिन सेन्टरमा अन्डा बिक्री। त्यस्तै धरान क्वालिटी बिस्कुट उद्योगबाट उत्पादित बिस्कुटमा लेबलको प्रक्रिया पूरा नगरेको पाइएपछि सचेत गराइयो। धरान उपमहानगरपालिकाले फुड ब्याङ्क मार्फत वडामा वितरण गरिएको खाद्य सामग्रीको वितरण अवस्थाबारे शनिबार अनुगमन। धरानका 5 वडामा अनुगमन र धरान एघारको मङ्गलबारे बजार लकडाउनका बेला चहल पहल। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।